वन्दे देवमुमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगपतिं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। ओम नमः शिवाय। यसरी श्रीमद् शिव महापुराण को विद्येश्वर संहिता को अब तेस्रो अध्यायमा व्यासजीले बताउँदै जानुभयो। व्यासले भन्नुहुन्छ, इत्याकर्ण्य वचः सौतं प्रोचुस्ते परमर्षयः वेदांत सार सर्वस्वं पुराणं श्रावयाद्भुतम्। सुतजी का मधुर मधुर वचनलाई सुनेर ती सबै महर्षिहरूले भन्दछन्, हे सुतजी, अब हजुरले वेदान्त विद्याको सार सर्वस्वले परिपूर्ण र विचित्र प्रकारका महिमाले अनुप्राणित शिव महापुराणको कथा सुनाउने कृपा गर्नुहोस्। मुनिहरूको यस्तो प्रकारको विनम्र प्रार्थना वचनलाई सुनेर अत्यन्त प्रसन्न हुनुभएका सुतजीले भगवान शङ्करको स्मरण गर्दै भगवान शङ्करलाई सम्झिँदै मुनिहरूलाई लक्षित गरेर भन्न लाग्नुभयो। सुतजी महाराजले भन्नुहुन्छ, शृण्वन्तु ऋषयः सर्वे स्मृत्वा शिवमनामयम् पुराणप्रवणं शैवं पुराणं वेदसारजम्। हे मुनिहरू, हजुरहरू रोग र शोकले रहित मंगलमय भगवान शिवको ध्यान गरेर वेदको सार सर्वस्व खिचेर बनाइएको पुराण शिरोमणि शिव महापुराण सुन्नुहोस्। यो शिव महापुराणमा भक्ति, ज्ञान र वैराग्य यी तीन प्रकारका तत्त्वको प्रीतिपूर्वक के गरिएको छ, गायन गरिएको छ। यत्र गीतम त्रिकम प्रीत्या भक्ति ज्ञान विरागकम। विशेष गरी शिव महापुराणमा भक्ति, ज्ञान र वैराग्य नामक तीन तत्त्वको अत्यन्त प्रीतिपूर्वक गायन गरिएको छ र जसमा वेदान्तबाट जानिने ब्रह्मरूप सत्य वस्तुको निरूपण गरिएको छ। हे मुनिजनहरू, हजुरहरू वेदको सार तत्त्व खिचेर तयार गरिएको यो शिव महापुराणलाई के गर्नुहोस्, श्रवण गर्नुहोस्। धेरै समय पहिले समयको गतिको क्रममा अनेकौं कल्पहरूको आरम्भ र अवसान हुँदै हुँदै गर्दा वर्तमान कल्प उपस्थित भयो र सृष्टि कर्म पनि प्रारम्भ गरियो। छ थरी उत्तम कुलका अर्थात् षट्कुलीन मुनिहरू परस्पर विवाद गर्दै अमुक वस्तु उत्तम छ, यो वस्तु उत्तम छ अथवा यो छैन भन्न थाले। उनीहरूको विवादले उग्र रूप लिइसकेपछि ती सबै विवाद शान्त गर्नका निम्ति सृष्टिकर्ता अविनाशी ब्रह्माजीका समीपमा गए। उनीहरूले ब्रह्माजीका अगाडि गएर हात जोडेर अत्यन्त विनम्रताले भन्दै निवेदन गर्दछन्, हे प्रभु, हजुर सम्पूर्ण जगतलाई धारण गर्ने, पोषण गर्ने समस्त कारणका पनि मूल कारण हुनुहुन्छ। अहिले चाहिँ हामी सबै तत्त्वहरू भन्दा पर रहेका परात्पर पुरुषको परिचय प्राप्त गर्न चाहन्छौँ। कृपा गरेर हामीलाई बताउनुहोस्, जो चाहिँ परमात्मा के हुनुहुन्छ, सबै तत्त्व भन्दा पर रहेका परात्पर पुरुष हुनुहुन्छ, उहाँ को हुनुहुन्छ त्यो बताइदिनुहोस्। भनिसके पछाडि कृपा गर्नुहोस् प्रभु भनेपछि अब ब्रह्माजीले भन्नुभयो, जहाँबाट मनसहित वाणी उहाँलाई जान्न नसकेर फर्किन्छ, जसबाट ब्रह्मा, विष्णु, रुद्र एवं इन्द्र आदि युक्त यो सम्पूर्ण जगत सबै भूत र इन्द्रियहरूका साथमा प्रकट भएको छ। ती देवताका पनि देवता महादेव सर्वज्ञ हुनुहुन्छ। उहाँ सम्पूर्ण जगतका अधीश्वर हुनुहुन्छ, सबैभन्दा उत्कृष्ट पनि हुनुहुन्छ। उहाँलाई भक्तिबाट मात्र साक्षात्कार गर्न सकिन्छ, अरू कुनै दोस्रो उपायबाट साक्षात्कार गर्न सकिँदैन। त्यसैले भगवान शिवजीमा सबैभन्दा ठुलो भनेको भक्ति नै हो। भक्त्या परमया तस्य नित्यं दर्शनकाङ्क्षिणः। सबैभन्दा उपयुक्त कुरा भनेको के हो त भने रुद्र, हरिहर र अरू सबै देवता परम भक्तिपूर्वक नित्य उहाँकै दर्शनका लागि लालायित हुनुहुन्छ। धेरै त के भनौँ र प्रभु, भगवान शिवमा भक्ति हुँदा मानिस संसारको बन्धनबाट मुक्त हुन्छ।
देवताको अनुकम्पाले देवतामा भक्ति लाग्दछ र भक्ति लागेपछि देवताकै कृपा प्रसाद त्यो रीतिबाट प्राप्त हुन्छ। जुन रीतिबाट अंकुरबाट बीज उत्पन्न हुन्छ र बीजबाट अंकुर उत्पन्न हुन्छ। एउटा सानो बिउबाट बिरुवा बन्दछ, त्यो बिरुवा रुख बन्दछ, फेरि त्यसबाट फल लागेपछि पुनः बिउ बन्दछ। त्यसैले हजुरहरूले भगवान महादेवको कृपालाई प्राप्त गर्न पृथ्वी तलमा गएर हजारौं वर्षसम्म चल्ने एउटा विशाल महायज्ञ गर्नुछ। त्यो दीर्घकालीन यज्ञमा नै यज्ञपति भगवान शिवको कृपा प्रसादबाट वेद विद्याको सार सर्वस्व परम साध्य ज्ञान र परम साधन ज्ञान हुनेछ। सबैभन्दा पहिले यज्ञको आयोजना गर्नु पर्यो। भनिसकेपछि अब मुनिजनहरूले निवेदन गर्नुहुन्छ, अथ किं परमं साध्यं किं वा तद् साधनं परं साधकः कीदृशस्तत्र तदिदं ब्रूहि तत्वता। हे ब्रह्माजी, त्यो परम साध्य तत्व के हो अथवा त्यो परम साध्यको परम साधन के हो प्रभु? साधकले कस्तो गर्नुपर्दछ, साधक कस्तो हुनुपर्छ, ती सबै प्रकारका यथार्थ ज्ञान हामीलाई बताइदिनुस् भनिसके पछाडि अब ब्रह्माजीले भन्नुभयो, साध्यं शिव पद प्राप्ति साधनं तस्य सेवनम्। ब्रह्माले भन्नुहुन्छ, मुनिजनहरू, शिवपदको प्राप्ति नै परम साध्य भूत विषय हो। भगवान शिवको आराधना नै शिवपद प्राप्तिको परम साधन हो। भगवान शिवको कृपाबाट प्राप्त हुने नित्य कर्म, नैमित्तिक कर्मको फलमा निष्प्रिय रहने साधक नै सबैभन्दा उत्तम प्रकारको साधक हो। अब यसरी वेदले बताएको अथवा वेद विहित कर्म गरेर त्यसबाट प्राप्त हुने उत्तम प्रकारको फललाई भगवान शिवका चरणार बिन्दमा गरिने अर्पण नै परमेश्वर प्राप्तिको मूल हेतु बन्दछ। त्यसपछि क्रमशः सालोक्य आदि मुक्तिका क्रमले परमेश पद प्राप्त गर्न सकिन्छ। भक्तिमा समर्पित अनेक भक्तहरूको भक्ति अनुसार ती सबै भक्तहरूले उत्तम प्रकारको गतिलाई प्राप्त गर्दछन्। भक्तिका साधन अनेक थरीका छन्, जुन साधनहरूको प्रतिपादन साक्षात महेश्वर भगवानले गर्नुभएको छ। अहिले चाहिँ म त्यो संक्षेपमा बताउँछु भन्नुहुन्छ। ब्रह्माजीले कानद्वारा परमेश्वर महादेवको गुणगान गर्नुपर्दछ। कानद्वारा के गर्नुपर्छ? भगवानको गुणगानलाई श्रवण गर्नुपर्दछ। कीर्तन एवं नामलाई श्रवण गर्नुपर्दछ कानले। वाणीद्वारा चाहिँ भगवान महादेवकै कीर्तन गर्नुपर्छ अनि मनद्वारा श्री महादेवको मनन गर्नुपर्दछ। अनि यस्तै गरेर मनलाई चाहिँ अनि मननलाई महासाध्य प्राप्तिको महासाधन मानिन्छ। एकमात्र महादेव श्रवण गर्न योग्य हुनुहुन्छ, एकमात्र महादेव कीर्तन गर्न योग्य हुनुहुन्छ र एकमात्र महादेव मनन योग्य हुनुहुन्छ। मनसा मननम तस्या महासाधनमुच्यते। यो मनको तबसम्म गरिमा छ अथवा यो मनको महत्व छ जबसम्म भगवान शिवको गुणगान गाइन्छ। यसरी श्रवण कीर्तन र मनन यी साधनद्वारा साध्यमा पुग्नका लागि अब हामीले के गर्नुपर्दछ भने सम्पूर्ण लक्ष्य सिद्धिका लागि श्रवण कीर्तन मनन आदि कुरामा हामीले जोड गर्नुपर्दछ। उक्त साधनद्वारा नै साध्य महेश्वरको समीपमा प्राप्त हुन सकिन्छ। यद्यपि संसारमा मानिसहरू कुनै पनि साध्यलाई आँखाले प्रत्यक्षीकरण गरेपछि मात्र त्यसलाई प्राप्त गर्न प्रवृत्त हुन्छन्, तर पनि परमात्मा चर्मचक्षुद्वारा यो आँखाबाट प्रत्यक्ष देखिनुहुन्न, अर्थात् परोक्ष हुनुहुन्छ। त्यसैले उहाँको महिमा नाम कीर्तन आदि विषयलाई कानले सुनेर परम साध्य शिवको प्राप्तिका लागि प्रयत्नशील हुनुपर्छ। त्यसैले भगवत प्राप्तिको पहिलो साधन श्रवण नै हो, पहिला सुन्नै पर्छ। श्रवण रूप साधनाद्वारा गुरुमुखबाट परमात्माको श्रवण गरेर बुद्धिमान विद्वान मानिसले अरू साधन कीर्तन र मननको सिद्धि गर्नु पर्दछ। परमात्माको श्रवणदेखि मननसम्मका साधनको सिद्धि भइसकेपछि साधकले शिवपद प्राप्त गर्दछ, शिवयोग प्राप्त गर्दछ। त्यसपछि त्यसले क्रमशः सालोक्य आदि मुक्ति पनि प्राप्त गर्दछन् साधकले।
यसरी साधना गरेर अब शिवयोग प्राप्त गरेर सालोक्य आदि मुक्तिको अधिकारी बन्न पुगेको साधकका सर्वाङ्गमा व्याप्त व्याधि र व्याधिपछि प्राप्त हुने सबै किसिमको आनन्द दुवै भगवान महेश्वरमा विलीन हुन्छन्। श्रवण कीर्तन मनन आदिका अभ्यास गर्दा काय क्लेश हुन्छ, तर पछि भने आदि अन्तमा मङ्गलै मङ्गल हुन्छ। यसरी शिव महापुराणको विद्येश्वर संहिताको तेस्रो अध्यायलाई प्रणाम गर्दै अब हामी चौथो अध्यायमा प्रवेश गर्दछौँ। चौथो अध्यायमा अब षट्कोलिन मुनिहरूले प्रश्न गर्नुहुन्छ ब्रह्माजीका समक्षमा। ब्रह्माजीलाई भन्नुहुन्छ, भगवन् मननम कीदृशं ब्रह्मन् श्रवणम चापि कीदृशं। हे भगवन्, हे ब्रह्माजी, हे पिताजी, परम तत्त्वको मनन कस्तो हुन्छ अनि श्रवण कस्तो स्वरूपको हुन्छ, कीर्तन चाहिँ कसरी गर्न सकिन्छ, कीर्तनम वा कथम तस्य, कीर्तन चाहिँ कसरी गर्न सकिन्छ, यो विषयमा क्रमैले बताउनुहोस् भन्दा अब ब्रह्माजीले भन्नुहुन्छ। ब्रह्माजीले उत्तर दिँदै भन्नुहुन्छ, पूजा जपेश गुणरूप विलास नाम्ना युक्ति प्रियेण मनसा परिशोधनम यत्। ब्रह्माले भन्नुहुन्छ, भगवान शङ्करको पूजा, उहाँका नामहरूको जप गर्नु, उहाँका गुण रूप लीलाहरूको नामहरूको चित्तद्वारा जुन निरन्तर जप गरिन्छ, चिन्तन गरिन्छ, त्यही प्रक्रियालाई नै नाम मनन अथवा त्यही प्रक्रियाको नाम नै के हो, मनन हो। यस्तो मनन भगवान शङ्करको कृपा दृष्टिबाट मात्र प्राप्त गर्न सकिन्छ। यो मननलाई सम्पूर्ण उत्तम साधनहरूमा प्रमुख साधन भनेर मानिएको छ। परब्रह्म स्वरूप भगवान शङ्करका प्रताप गुण रूप विलास र नामहरू प्रकट गर्ने सङ्गीत वैदिक मन्त्र अथवा भाषाका शब्दहरूद्वारा गीत गाउनु, गायन गर्नु, भक्तिको मधुरिमाले भरिएका विभिन्न वाक्यहरूको स्पष्ट उच्चारण गरेर भगवानको प्रार्थना गर्नुलाई नै कीर्तन भनेर भनिन्छ। यो कीर्तन साध्य रूप सदाशिवजीको प्राप्तिका लागि मध्यम प्रकारको साधन मानिएको छ। जुनसुकै उपायले अथवा जुनसुकै उपाय गायन वा वाद्य विशेषबाट भगवान शङ्करको महिमाका ती बोधक शब्द समूह जब कानमा प्रवेश गर्दछन्, त्यो बेला भगवानको भक्त अत्यन्त के हुन्छन्, रमाउँदछन्। हे विद्वानहरू हो, यो श्रवण नामक साधन संसारमा के छ, अत्यन्त प्रसिद्ध छ। सर्वप्रथम भगवानका भक्त सज्जनहरूको सङ्गतबाट भगवान शङ्करका नामहरूको श्रवण हुन्छ। सबैभन्दा पहिले भगवान शङ्करका नामको श्रवण हुन्छ। त्यो श्रवण भइसकेपछि भगवान शिवका गुणहरूको कीर्तनमा मन जान्छ, रुचि हुन्छ। श्रवण र कीर्तनबाट तन्मयता भइसकेपछि सर्वोत्तम साधन मनन पनि सम्पन्न हुन्छ। यी तीनवटै साधन अर्थात् श्रवण, कीर्तन र मनन भगवान शङ्करको कृपा दृष्टि प्राप्त भएपछि सिद्ध हुन्छन्। अब सुतजी महाराजले भन्नुहुन्छ, मुनीश्वरहरू, यस्ता साधन महिमाको चर्चा गर्ने सन्दर्भमा म हजुरहरूका लागि एउटा पुरानो वृत्तान्त सुनाउँछु, मन लगाएर सुन्नुहोस्। अब यसरी सुतजीले भन्नुहुन्छ, पुरा मम गुरुर्व्यासः पराशर मुनि सुतः तपश्चचार सम्भ्रान्तः सरस्वत्यास्तटे शुभे। त्यो बेला प्रभु अब बताउनुहुन्छ, पुरानो समयको घटना हो। पराशर मुनिका छोरा मेरा गुरु व्यासदेव मन चञ्चल हुँदा सरस्वती नदीको पावन तीरमा रहेर तपस्या गर्दै हुनुहुन्थ्यो। त्यो बेला आफ्नै इच्छा अनुसार सूर्य झैं चहकिलो विमानमा सवार भएर भ्रमण गर्नुहुने ब्रह्माजी भगवान सनत कुमारले मेरा गुरु वेदव्यासलाई के गर्नुभयो, सरस्वती तटमा तपस्या गरिरहनु भएको त्यो प्रकारको अवस्थामा देख्नुभयो। त्यो अवस्थामा देखिसकेपछि ध्यान गर्दा गर्दै आँखा खुलिसकेपछि भगवान वेदव्यासले आफ्नै अगाडि आफ्नै समक्षमा उभिनु भएका ब्रह्माजीका छोरा सनत कुमारलाई देख्नुभयो।
उहाँलाई देखेर वेदव्यास हतारिँदै उठ्नुभयो र आश्चर्यचकित भएर उहाँका पाउमा प्रणाम गरेर अर्घ्यद्वारा स्वागत गर्नुभयो। त्यसपछि उहाँलाई देवताहरूले बस्न योग्य आसन टक्र्याउनुभयो। वेदव्यासको स्वागतबाट प्रसन्न हुनुभएका भगवान सनत कुमारले गम्भीर वाणी प्रकट गर्दै विनम्र हुनुभएका वेदव्यासलाई भन्न लाग्नुभयो। अब सनत कुमारले भन्नुहुन्छ, सत्यं वस्तु मुने दद्याः साक्षात् करणगोचरः सशिवोत सहायोत्र तपस्सरति किं कृते। हे मुनिवर वेदव्यास, हजुर सत्य सनातन शिवको हृदयले ध्यान र चिन्तन गर्नुहोस्। त्यो बेला सनातन शिवले इन्द्रिय गोचर भएर हजुरलाई सघाउनुहुनेछ, सहयोग गर्नुहुनेछ। तसर्थ हजुर यहाँ किन तप गर्दै हुनुहुन्छ? यसरी सनत कुमारले प्रश्न गरिसकेपछि वेदव्यासले आफ्नो भित्री भाव प्रकट गर्दै भन्नुभयो, ये सनत कुमार भगवान, वैदिक सनातन धर्मको परम्परामा धर्म अर्थ काम र मोक्षलाई निकै नै के गरिएको छ, सम्मान गरिएको छ। मैले हजुर जस्ता ज्ञानी पुरुषहरूको कृपाले समाजमा अनेक रूपमा उक्त चार पुरुषार्थको स्थापना गर्दै आएको छु। यसरी धर्म अर्थ काम र मोक्ष नामक पुरुषार्थको प्रतिष्ठा गराउने म सबैको गुरु मानिएको छु। तर पनि म भित्र मुक्तिका लागि साधन मानिएका विषयको ज्ञान अझै पनि उदाउन सकेको छैन। यसको कारण म आफैले जान्न सकिरहेको छैन। यो त ठुलै आश्चर्यको विषय हो। यसको कारण म आफै जान्न सकेको छैन प्रभु। यसको मुक्तिको साधन के हो भन्ने कुरा ठम्म्याउन नसके पनि मुक्तिका लागि तपस्या गरिरहेको छु। जब वेदव्यासले ज्ञानी सनत कुमारका सामु आफ्नो समस्या राखेर समाधानका लागि प्रार्थना गर्नुभयो, त्यो बेला ब्रह्मकर्म समर्थ महामुनि सनत कुमारले पनि निश्चित रूपमा मुक्तिको कारण बताउँदै भन्नुभयो, हे वेदव्यास, भगवान सदाशिवका गुण कथा र नामको श्रवण, तिनको कीर्तन, तिनैको मनन, यी तीन तत्त्व नै मुक्तिका सबैभन्दा वेद सम्बद्ध अत्यन्त मार्गहरू हुन्। अत्यन्त के हुन् भने त्यो प्रकारको मार्गलाई देखाउने ती प्रकारका वस्तु हुन्। अब भन्नुहुन्छ ब्रह्माजीले, हे वेदव्यास, पहिले कुनै समयमा म पनि मुक्तिको प्राप्तिको उपयुक्त साधन के हुन सक्छन् भन्ने तर्क उठेरका कारण मनमा अरू साधनहरूको छानबिन गर्ने क्रममा भ्रान्तिमा परे। त्यसपछि चाहिँ म मन्दराचल पर्वतमा गएर तपस्या गर्न थाले। मेरो तपस्या थाहा पाएर भगवान शिवले आफ्ना वाहन नन्दिकेश्वरलाई मन्दराचलमा जानका निम्ति आज्ञा दिनुभयो। त्यसपछि भगवान शिवको आज्ञाले भगवान नन्दिकेश्वर मेरा सामु आउनुभयो। सर्वैश्वर्य सम्पन्न अनि दयालु, सकल साक्षी र शिवगणका नायक भगवान नन्दिकेश्वरले मलाई स्नेह गर्दै अब के गर्नुहोस् त भने मुक्तिको उत्तम साधना निर्देश गर्नुहोस् भनेर न भगवानलाई अत्यन्त प्रकारले स्नेह प्रकारले के गर्नुभयो त भने प्रार्थना भयो। त्यसपछि अब नन्दिकेश्वरले मलाई स्नेह गर्दै मुक्तिका उत्तम साधनको उपदेश गर्ने क्रममा भन्नुभयो, हे ब्रह्मन, परमात्मा भगवान शिवले मलाई आज्ञा दिँदै भन्नुभएको छ कि मुक्तिका लागि श्रवण, मनन र कीर्तन यी तीन साधनहरू सर्वोत्तम उपाय हुन्। त्यसैले म भगवान शिवजीको निर्देशन अनुसार हजुरलाई भन्दछु कि श्रवण, कीर्तन र मनन यी तीनवटा उपाय वेद सम्मत मुक्तिका साधन हुन्। हजुर बारम्बार यिनै साधनहरूको अभ्यास गर्नुहोस्। यसरी वेदव्यासलाई उपदेश दिएर ब्रह्माजीका मानस पुत्र परम ज्ञानी सनत कुमार आफ्ना अनुयायीहरूसहित विमानमा सवार भएर मन्दराचल पर्वतबाट के गर्नुभयो त आफ्नो परम रमणीय धाममा त्यो ठाउँमा जानुभयो। यसरी मैले प्राचीन समयमा घटित भएको उक्त घटना संक्षेपमा वर्णन गरेँ। अब मुनिहरूले भन्नुहुन्छ, सुतजी, हजुरले हाम्रा सामु मुक्तिका साथै अथवा मुक्तिका लागि श्रवण, कीर्तन र मनन यी तीनवटा उपाय बताउनु भयो। तर पनि जुन चाहिँ साधक श्रवण, कीर्तन र मनन गर्न असमर्थ हुन्छ भने त्यो चाहिँ साधक कसरी संसार सागरबाट मुक्त हुन्छ?
त्यसको साधक कुन कुन उपाय अवलम्बन गर्नाले बिना प्रयत्न अब त्यो प्रकारले प्राप्त हुन सक्दछ, सजिलै मुक्ति हुन सक्दछ। र यो प्रकारको उपायले भगवान शिवजीको अत्यन्त सुन्दर प्रकारले उपासना गर्नुपर्दछ। त्यसैले श्रवण, मनन र कीर्तन यी तीनै प्रकारका उपाय गर्न असमर्थ व्यक्तिले चाहिँ कसरी भगवानको कृपालाई प्राप्त गर्न सक्छन्, कसरी मुक्ति हुन सक्छन् भनिसके पछाडि अब सुतजी महाराजले भन्नुहुन्छ, श्रवणादि त्रिके सक्तो लिङ्गम बेरम च साङ्करम संस्थाप्य नित्यमभ्यर्च्य तरेत संसार सागरम। सुतजीले भन्नुहुन्छ, मुनिजनहरू, जुन चाहिँ साधकले शिवका नाम आदिको श्रवणमा, कीर्तनमा र मननमा असमर्थ हुन्छ, त्यस्तो व्यक्तिले शिवलिङ्ग र शिव प्रतिमाको स्थापना गरेर नित्य प्रकारको पूजा आराधना गर्दछ भने त्यो चाहिँ संसार सागरबाट पार तर्दछ। साधकले आफ्नो शक्ति अनुसार छलकपट नगरी भगवान शिवको शिवलिङ्गमा प्रतिमामा द्रव्य भेटी अर्पण गर्नुपर्छ। यथाशक्ति धन द्रव्य शिवलिङ्ग र शिव प्रतिमाको पूजा सम्भारका लागि अर्पण गर्नु र नित्य भगवान शिवको पूजालाई अनि आराधनालाई निरन्तरता दिनु। शिव मन्दिरमा शिवलिङ्ग र शिव प्रतिमाको पूजा सञ्चालन गर्ने सन्दर्भमा भक्तिपूर्वक मन्दिरमा मण्डप, पीठ, गोपुर, तीर्थ, मठ एवं क्षेत्रको व्यवस्था गर्नुपर्छ र समय समयमा भक्तिपूर्वक उत्सव अनि उत्सवहरू महोत्सवको आयोजना गर्नुपर्छ। भगवान शिवको पूजा गर्दा भक्तिपूर्वक वस्त्र, चन्दन, माला, धूप, दीप, अनेक थरीका अन्न, मालपुवा, कचौरी, नाना थरी प्रकारका नैवेद्य र व्यञ्जनहरू भगवानलाई अर्पण गर्नुपर्छ। छाता, ध्वजा, चामर, पंखा आदिका साथमा अङ्ग प्रत्यङ्ग सहितका राजोपचार आदि सामग्रीहरू टक्राएर विधिपूर्वक शिवलिङ्ग र शिव प्रतिमाको अर्चन गरेर शिवलिङ्ग र शिव प्रतिमाको परिक्रमा गरेर नमस्कार सहित यथाशक्ति शिव मन्त्रको जप गर्नुपर्दछ। ओम नमः शिवाय, ओम नमः शिवाय भन्दै भगवान शिवजीको यो दिव्य मन्त्रलाई जप्नु। नित्य शिव मन्दिरमा गएर अब भगवानलाई विभिन्न प्रकारका वस्तुद्वारा अर्चना गर्नुपर्छ। यसरी नित्य लिङ्ग र प्रतिमामा भगवान शिवको पूजा गर्दै जाँदा साधकजनले, भक्तजनले सिद्धि प्राप्त गर्दछन्। श्रवण, कीर्तन र मनन गर्न असमर्थ हुँदा पनि शिवमा प्रीति राखेर लिङ्ग अथवा प्रतिमाको पूजन गर्नाले मात्रै पनि साधकजनले सिद्धिको प्राप्त गर्न सक्दछन्। पहिलेका सिद्ध तपस्वी महापुरुषहरू शिव प्रतिमा र शिवलिङ्गको पूजा गर्नाले मात्र संसारको बन्धनबाट के भएका थिए, मुक्ति भएका थिए। अब भनिसकेपछि मुनिहरूले सोध्नुभयो, सुतजी, जहाँसुकै देवताहरू प्रतिमामा मात्र पूजिन्छन्, तर भगवान सदाशिव लिङ्ग र प्रतिमा दुवैमा किन पूजिने हुन्छ? यो प्रकारको कुरा मलाई बताइदिनु पर्यो। सौनकजीका यस्ता प्रकारका कुरालाई सुनेपछि सुतजी महाराजले भन्नुहुन्छ, हे मुनिन्द्र जन हो, हजुरहरूको यो प्रश्न निकै पुण्यदायक र अद्भुत पनि छ। यो प्रश्नको सटीक उत्तर दिने वक्ता भगवान शिव बाहेक अरू को नै हुन सक्छ र? अर्थात् कुनै पनि पुरुषले यो प्रकारको प्रश्नको उत्तर दिन सक्दैन। यो प्रश्नको उचित उत्तर प्राप्त गर्नका निम्ति भगवान शिवले जुन कुरा भन्नुभएको छ र त्यसलाई मैले आफ्ना गुरुको मुखबाट जसरी श्रवण गरेको छु त्यसरी नै म हजुरलाई बताउँछु भनेर भन्नुहुन्छ। अनेकौं देवताहरू मध्ये एउटा चाहिँ मात्र देवता भगवान शिवजी ब्रह्म रूप हुनुभएकाले निष्कल अर्थात् निराकार नामबाट भगवान शिवजी अथवा भगवान सम्बोधित हुनुहुन्छ। उहाँ समय समयमा प्रकट भएर रूपवान पनि हुनुहुने भएकाले उहाँलाई सकल अर्थात् कला सहितका साकार देवता पनि अथवा उहाँलाई के भनिन्छ, साकार कला सहितका देवता पनि भनिन्छ। यसैले भगवान शिव सकल अर्थात् कला सहित हुनुभएको साकार देवता हुनुहुन्छ र निष्कल अर्थात् कला रहित हुनुभएकाले निराकार देवता पनि हुनुहुन्छ। यसैले शिवजी निष्कल र सफल अथवा निष्कल र सकल दुवै हुनुहुन्छ। भगवान शिव निराकार हुनुभएकाले उहाँको पूजा आराधनाको आधारभूत लिङ्ग पनि निराकार नै हुने गर्दछ।
भनाइको आशय के हो भने शिवजीको स्वरूपको प्रतीकका रूपमा शिवलिङ्ग रहेको छ। यसै गरेर भगवान शिव जटा पिनाकधारी सर्पमाला विभूषित बाघाम्बर लगाउने त्रिशूलधारी चन्द्रमौली नीलकण्ठ र भस्म विभूषित शरीरले सुहाउनु भएको साकार देवता हुनुभएकाले सकल पनि हुनुहुन्छ। उहाँ साकार पनि हुनुभएकाले उहाँको पूजाको आधारमा प्रतिमा वा मूर्ति साकार नै हुने गर्दछ। अर्थात् शिवको साकार प्रतिमा उहाँको साकार स्वरूपको प्रतीक हो। सकल र निष्कल यी दुई स्वरूपका आफ्नै के छन् विशेषताहरू रहेका छन्। यी आफ्ना आफ्नै विशेषता वैशिष्ट्यता छन्। समस्त प्रकारका अङ्ग प्रत्यङ्ग आकार सहितको शिवको स्वरूपलाई साकार वा सकल भनिन्छ भने समस्त अङ्ग प्रत्यङ्ग र आकार नभएको शिवको स्वरूपलाई निराकार वा निष्कल भनेर भनिन्छ। अब यसरी निष्कल भनेर भनिन्छ। भगवान शिव साकार र निराकार दुवै थरी स्वरूपलाई धारण गर्ने विशिष्ट देवता हुनुभएकाले उहाँ ब्रह्म शब्दबाट वाचन गरिने परमात्मा हुनुहुन्छ। भगवान शिव परब्रह्म रूप हुनुभएकाले भक्तहरूले शिवको मूर्तिमा प्रतिमामा दुवैमा उहाँको पूजा गर्दछन्। अरू देवताहरू ब्रह्मरूप नहुँदा तिनीहरू निष्कल अथवा निराकार भएकाले तिनको लिङ्गमा पूजा हुँदैन। तिनीहरूको पूजा त प्रतिमामा मात्र हुने गर्दछ। अरू देवताहरू जीवरूप भएकाले तिनीहरूको पनि प्रतिमामा पूजा हुने गर्दछ। हे ब्रह्माजी, इन्द्र आदि सुरेश्वर अरू देवता अन्न ब्रह्म अनि यस्तै प्रकारले जीवरूप हुनाले अब अब्रह्म अर्थात् जीवरूप हुनाले निष्कल लिङ्गमा पूजित हुँदैन। ब्रह्मादि सुरेश्वर एवं अरू सबै देवताहरू सकल वा साकार हुनाले प्रतिमामा मात्र पूजित हुन्छन्, किनकि शङ्कर बाहेक सबै देवता जीवरूप हुन्। भगवान शिव निष्कल ब्रह्मरूप हुनुभएकाले ब्रह्मरूप ओमकारमा पनि उहाँ प्रकाशित हुनुहुन्छ भने अब यस्तो प्रकारको कुरा वेदान्त शास्त्रको निचोड नै रहेको छ। यसरी यसै विषयमा ब्रह्माजीका छोरा सनत कुमार मुनिले मन्दराचलमा गएर नन्दिकेश्वरसँग गर्नुभएको प्रश्न थियो। यसरी प्रश्न गर्नुभएको थियो। सनत कुमारले भन्नुभयो, नन्दिकेश्वर, भगवान शिव बाहेक अरू देवताको जहाँसुकै प्रतिमामा मात्र पूजा हुने कुरा देखिएको छ र सुनिएको छ। भगवान शिवको पूजामा भने लिङ्ग र प्रतिमा दुवै आधार देखिन्छन्। तसर्थ हे कल्याणकारी नन्दिकेश्वर, अरू देवता र भगवान शिवको पूजा गरिने आधारमा अन्तर हुनुको रहस्य मलाई बताउनुहोस्। त्यसपछि नन्दिकेश्वरले भन्नुभयो, यो प्रश्नको उत्तर दिन सकिँदैन। शिवलिङ्ग ब्रह्मरूप भएकाले यो प्रश्नको रहस्यमय छ र गोपनीय पनि छ र अथवा यो अत्यन्त रहस्यमय रहेको छ। अब चाहिँ नन्दिकेश्वरले भन्नुहुन्छ, अनुत्तरमिमं प्रश्नं रहस्यं ब्रह्म लक्षणं। नन्दिकेश्वरले भन्नुभयो, यो प्रश्नको उत्तर दिन सकिँदैन। शिवलिङ्ग ब्रह्मरूप भएकाले यो प्रश्न रहस्यमय छ। हे महर्षि, उक्त प्रश्न ब्रह्मपरक र गोपनीय भएकाले उत्तर योग्य नभए पनि हजुर भक्तिभावले ओतप्रोत निष्पाप ब्रह्मर्षि हुनुभएकाले भगवान शिवले उपदेश गर्नुभए अनुसार म हजुरलाई उक्त प्रकारको सम्बन्धमा आफूले जाने अनुसार बताउँछु। शिवजी ब्रह्मरूप हुनुभएकाले र निराकार हुनुभएकाले उहाँको पूजा निराकार लिङ्गलाई आधार बनाइन्छ। उहाँको पूजामा, भगवान शिवजीको पूजामा यसरी निराकारको पूजा निराकार लिङ्गमा गर्नु वेद सम्मत विषय हो। शिवजी साकार पनि हुनुभएकाले उहाँ चाहिँ साकार एवं निराकार दुवै स्वरूपमा प्रकाशित हुनुहुन्छ। त्यसैले साकार शिवको पूजामा साकार विग्रह प्रतिमालाई आधार बनाउनु लोकसम्मत विषय हो। शिवजी बाहेक अरू देवताहरू जीवरूप र साकार भएकाले जहाँसुकै ती देवताहरूको पूजामा प्रतिमालाई आधार बनाउनु वेदको निर्णयको अनुकूल भनेर ठहरिन्छ। देवताहरूको आविर्भाव हुँदा यिनीहरूको अथवा तिनीहरूको साकार स्वरूप हुने गर्दछ र भगवान शिवको पूजामा लिङ्ग एवं प्रतिमा आधार हुने कुरा भगवान शिवको स्वरूप दर्शनबाट पनि अवगत गर्न सकिन्छ।
तव तत्त्वं न जानामि कीदृशोऽसि महेश्वर यादृशोऽसि महादेव तादृशाय नमो नमः।